हामी अन्यको विरुद्धमा हामी लड्दाखेरि हाम्रो अध्यक्ष कुशल केसीमाथि भएको जुन कुटपिट छ, त्यो कुटपिटको जिम्मेवारी राज्यले लिनुपर्छ। नम्बर वनमा, दुई नम्बरमा, थोरै नम्बरमा हामी जति शोषण भइरहेको छ यी हाम्रा सुरक्षाकर्मी साथी प्रहरीहरूका घरमा दाजुभाइ छैनन्। उसका दाजुभाइ कुटेको भयो, उसको भाइलाई कुटेको, उसको आमालाई कुटेको, उसको दिदीबहिनीलाई कुटेको, घरमा सन्देह गरेरहेस्। हाम्रो देश साँचिना प्रयास र उसले आजको देश होइन, हाम्रा पुर्खाहरूले आजको देश हो यो। हाम्रो देश पहिला 70-72 जनालाई तपाईँको मनाइको युद्ध भूमिमा जाँदाखेरि एउटा सुत्केरी दिदी बहिनी तपाईँको पछाडि पटुमा बाँधेर बच्चालाई लडाइँमा लिएर जाँदाखेरि आमाको मृत्यु हुँदा त्यो बच्चाले मृतक आमाको दुध चुसिरहेको थियो। त्यसरी यो देशलाई संरक्षण दिएर आज हामी नेपाली भएर बस्न पाएको थियौँ। तर आज यो नेपालीको अस्तित्व यी तरुण भ्रष्टाचारी सरकारले यी नेताहरूले बेचाउँदैछन्। आज हाम्रो परम्परा के हो, रीति रिवाज के हो, हामीमा यी सबै कुराहरूले अन्त्य गर्दैछन्। आज हामी आफै नेपाली भएर नेपाली तरुण नेताहरूले नै तपाईँ हाम्रो बचाउ गरेको पैसा खाएर आज हाम्रो अधिकार हक अधिकार खोज्दा हामी माथि यस्तो दमन अत्याचार हुन्छ भने यो देशमा तपाईँ हामीले राज्य भएको कसरी अनुभूति गर्ने ल भन्नुहोस्। यसले गर्दा अध्यक्ष कृष्ण अध्यक्षमाथि भएको जुन दमन र शोषण छ यसको अन्त्य हुनैपर्छ। अनि अध्यक्ष कृष्ण अध्यक्षको जिम्मा यो राज्यले लिनैपर्छ भनेर म सम्पूर्ण आदरणीय महानुभावलाई भन्न चाहन्छु। हेर्नुहोस्, यो सरकार इलास्टिक फुस्केको अन्डरवियर जस्तो भइसकेको छ। तानेर माथि लगो, फुस्केर तल झर्दो रहेछ। अब केपी शर्मा ओलीको सरकारलाई म एउटा चुनौती दिन चाहन्छु। साँच्चीकै तिनीहरू यो बचतकर्ताको रकम कुम्ल्याउने नै हो भने अब त्यो नसुच। यहाँ नेपाली जनताको बचतकर्ताको पैसा हराएको छ, कम्बोडियामा भेटिएको छ, त्यो कस्तो पैसा हो? त्यो तपाईँ हाम्रो पैसा हो। यो पैसाको छानबिन नेपाल सरकारले गर्नुपर्छ। नागरिकले गल्ती गर्यो भने सरकारले सजाय दिन्छ, तर सरकारले गल्ती गर्यो भने नागरिकले सजाय दिन्छ। याद राख, त्यो जनताको दरबारले त्यो सजाय पक्कै दिनेछन्। तिनीहरू यो देशको जनतालाई साँच्चीकै मजाक बनाइसक्यो। राज्य सत्ता यस्तो चल्दैन, राज्य सत्ता यस्तो चल्दैन। राज्य सत्ता चलाउनको लागि सक्षम र योग्य हुनुपर्छ, भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी मतदाताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी तिर्छु म, मेरा तिर्नेको सरकारीको पैसा म उसुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म मैत्री घर मन्त्रालयमा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द, त्यो उहाँको देख्दाखेरि एउटा शेरनी आमा लक्ष्मी भट्टराई भने आमाले बाघ जस्तो शेर जस्तो बनेर पञ्चायतको पहिला सरकारलाई चुनौती दिएर गएकी छिन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो, तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्यमा तपाईँ हामीलाई न्याय पाउँदैन। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई लज्जा बोध हुन्छ, म प्रोटेस्ट बनाएको, मेरो सरकार स्वयं भ्रष्टाचार गर्छ। म यो प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिम्रो देशको सरकार भ्रष्टाचार गरेर बाँचेको छ, तिमी कुन देशको सिपाही हौ भन, न त तिमी साँच्चीकै नेपाली होइनौ। म त्यो देशको नागरिक हो, मेरो देशको शहीदहरू, यी अमर शहीदहरू आफ्ना ज्ञानको बलिदान दिँदा शुक्रबार बन्दनाहरू जस्ता शहीदहरूले भनेका थिए, यो नास्तिक शरीरलाई
मैले देशको लागि बलिदान दिँदाखेरि म गर्व गर्छु। आज यो देशको लागि बलिदान दिन तपाईँहरू तयार हो भने अब निस्किनुहोस्। सम्पूर्ण उपत्यकावासीलाई म भन्छु, हेर्नुहोस् यो न्याय नगरी हो, यहाँ अपराधी बसेका छन्। घर घरबाट नफ्याँक्नुहोस् यस्ता भ्रष्टाचारीहरूलाई, घर घरबाट नफ्याँक्नुहोस्। यी न्याय माग्न तपाईँको आँगनमा जनता आएका छन्। न्याय कि म यो देशको भूमिको नागरिक हो, म काठमाडौँबाट, म मानेश्वरको सडकबाट न्याय पाउँछु। मेरा छोराछोरीको लागि बचत गरेको पैसा मैले पाउँछु यो सरकारबाट, तर म अपेक्षा नगरे हुन्छ। तपाईँहरू उपत्यकावासी भोलिको दिनदेखि यो आन्दोलनमा सहभागी भइकन यी नागरिकको न्यायको लागि घर घरबाट निस्किनुहोस्। तपाईँ हेर्नुहोस् त्यसपछि उपत्यकावासीको संसारभरि प्रशंसा हुनेछ, विश्वभरि छोडेर बसेका हाम्रा नेपाली तपाईँहरूलाई धन्यवाद दिन्छ कि मेरो काठमाडौँ नगरीमा न्याय माग्न आएका ती जनताले न्याय पाए, तिनले बचत गरेका पैसा फिर्ता पाए। तपाईँहरू अब चुप लगाएर नबस्नुहोस्। हेर्नुहोस् अब यो देश परिवर्तनको लहरमा बगिसकेको छ, कसैले रोकेर रोकिनेवाला छैन। तपाईँ गरिब छ, गरिब भएर जन्मेको होइन, यो राज्यले गरिब बनाएको हो। तपाईँहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईँलाई गरिब बनाएको छ, जुन राज्यले तपाईँलाई खोको बनाएको छ, तपाईँ आफ्नो आहार भन्न तपाईँ बाख्रा बनिरहे भने तपाईँलाई बलि चढाइन्छ। जुन दिन नेपाली जनता, जुन दिन पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन्। त्यस कारणले गर्दा म भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ, सबभन्दा पहिला तपाईँहरूमा एकता चाहिन्छ। तपाईँ हामी एक ठाउँमा बस्नुपर्छ, यो त्यहाँ देशको मुक्तिका निम्ति, यो देशको न्यायको लागि, आफ्नो बचत फिर्ता गर्नको लागि। आज कुशलत केसी जस्ता एउटा इमान्दार तपाईँहरूको नेतृत्व पाउनु भएको छ, यो गर्वको कुरा हो। कुशलत केसीले अघि भन्दै थिए कि हामी शान्तिपूर्ण यो आन्दोलन गर्न आएका छौँ, हाम्रा पैसा बचत फिर्ता लिन आएका छन् सरकार, यसमा कुनै पार्टीकरण नगरिदिनु साथीहरू भनेर एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ। तर याद गर सरकार, यदि राशि सुटेर बिहान दिन छ, जुन दिन उसले देख्यो त्यो अनुशासनले मलाई बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो, जुन दिन अनुशासन छोड्यो तिनीहरूलाई सोझो हुने मौका पाउँदैनौ। यो सरकारलाई अबको दिनमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै अब यो सरकारले पनि यो पीडितको न्यायको पक्षमा यदि उभियो भने त साँच्चीकै जनताले न्याय पाए, र यदि उभिएन भने जनताले न्याय पक्कै गर्नेछन्। तपाईँको रकम लुटिएको हो, तपाईँ निरन्तर सङ्घर्षमा उत्रिनुहोस्। केपी शर्मा ओलीको कुण्डली मैले देखाइसकेको छु, शेरबहादुर देउवाको कुण्डली देखाइसकेको छु, यिनीहरूको कुण्डली मोहम्मद गद्दाफीका कुण्डलीसँग मिल्छ। यो देशमा त्यस्तै गरेर मोहम्मद गद्दाफीका हालत नेपाली जनताले गर्नेछन्।